लेङ्जाका 58 वर्षीय वृद्धको कोरोना संक्रमणको कारण मृत्यु भएको 20 घण्टापछि शव उठेको छ। शव व्यवस्थापनको तयारी भइसकेको भने पनि कास्कीमा सरोकारवालाहरूको समन्वय नहुँदा लास उठ्न ढिलाइ भएको हो। संक्रमितको मृत्यु आइतबार राति 11:30 बजे पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल अस्पतालको आइसोलेसनमा भएको थियो। संक्रमितको निधनबारे आइतबार राति 12 बजे नै सबैलाई खबर गरेको स्वास्थ्य प्रतिष्ठानका निर्देशक डाक्टर अर्जुन आचार्यले बताए। हामीहरूसँग स्वाब राख्ने पहिला यता ठुलो हस्पिटल हामी चलिरहेको हस्पिटल हो, यता 5-7 जना 8-10 जना पनि कहिले कहिले एक्सपायर भइराख्ने स्थिति नै आउँछ होइन। हामीहरूसँग स्वाब राख्ने बक्सहरू पनि छ, सबै छ। अब तर चाहिँ अब के भन्दा यो चाहिँ अब तपाईँले हाम्रो कोभिड लागिसकेको पोजिटिभ भइसकेको यसमा सब बढी धेरै ठाउँमा चलाउँदाखेरि चाहिँ सङ्क्रमण फैलिन सक्छ भनेर हामीले चाहिँ राति भयो राति भोलिपल्ट बिहान उठ्छ भन्ने आधारमा चाहिँ हामीले यता ल्याइएन। अब सोच्नुपर्ने स्थिति आएको छ। तर चाहिँ अर्को कुरा चाहिँ हामीले यो यति खुला राखेको छैन त्यहाँ प्रभावलाई चाहिँ त्यो कोठा आइसोलेसन वार्डभित्रको पनि आइसियु छ, त्यहाँ आइसियु 2 बेडको भेन्टिलेटर साइजको छ, त्यहाँ राखेको उहाँहरूलाई धोका लगाएको छ। हामीले त्यो जुन प्रोटोकल अनुसार यो कोभिड-19 पेसेन्टको लागि जुन प्रोटोकल छ एउटा लानको लागि त्यो अनुसारको चाहिँ हामीले प्लास्टिकले ऱ्याप गरिसकेका छ, ऱ्याप गरेबाट बडी ब्याग छ, त्यो बडी ब्यागमा पनि हामीले हालेर राखेको छ र डिसइन्फेक्ट पनि गरिराखेको छ। अनि यस्तो बिग्री नै गनाउने स्थिति उसमा छैन। र अर्को कुरा आयो, त्यहाँ राखेको बिरामीहरू उहाँहरू जो 3 जना हुनुहुन्छ उहाँहरूलाई पनि हामी रातिमा जानकारी नदिउँ भनेर उहाँहरू सुतिसक्नु भएको छ, सुत्नु दिनुहोस् भनेर चाहिँ रातिमा हामी जानकारी दिएनौँ होइन। र अहिले बिहानपछि उहाँहरूले पाउनु भयो, त्यही पनि हामीले हाम्रो स्वास्थ्यकर्मी चिकित्सक स्वास्थ्यकर्मीहरू सबै बसेर चाहिँ मैले के निर्देशन गरेको छु भने उहाँहरूलाई चाहिँ भुलाइराख्नुहोस् यता गफ गर्ने यस्तो के छ कसो छ होइन, यसमा भुलाउनुहोस् भनिराखेको छ। र उहाँ छुट्टै कोठामा हुनुहुन्छ, धेरै लामो समय पनि त्यहाँ बसिराखेको हुनुहुन्थेन, त्यही भएर उहाँहरू पनि त्यो बाँकी 3 जना र अहिलेको बिरामीको बिचमा इन्टरेक्सन हुने यस्तो यस्तो स्थिति पनि थिएन, त्यही भएर उहाँहरूको परिचय पनि भएको छैन। र उहाँहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो कर्मचारीहरूले चाहिँ त्यही अनुसारको चाहिँ भुलाइराख्नु भएको छ, गफ गर्ने होइन काउन्सिलिङ गर्ने गफ गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्मलाई चाहिँ सहजै छ भन्नु भएको छ। संक्रमितको मृत्यु भएको 19 घण्टासम्म पनि लास उठ्न नसक्नुको पछाडि स्थानीय प्रशासनको कारण रहेको सहजै अनुमान लगाउन सकिन्छ। संक्रमितको मृत्यु भएको थाहा हुने बित्तिकै हामी लास व्यवस्थापनको तयारी के छ भनेर कास्की जिल्ला प्रशासन कार्यालयका प्रमुख ज्ञान प्रसाद ढकाललाई बुझ्न खोज्दा सब गाड्ने ठाउँको व्यवस्थापन हुन नसक्दा सब व्यवस्थापन गर्न ढिलाइ भएको बताए। यता पोखरा महानगरपालिकाले भने स्थानीय वडाहरूको असहयोगको कारण सब व्यवस्थापन गर्न ढिलाइ भएको बताए। सुरुमा लास व्यवस्थापन गर्न पोखरा वडा नम्बर 15 चयन गरिए पनि स्थानीय प्रतिनिधिको दबावपछि पोखरा वडा नम्बर 11 रहेको सेती घाटमा लास गाड्ने तयारी गरिएको थियो। सोमबार दिउँसो लास गाड्नको लागि नेपाली सेनाको टोलीले जेसीबी प्रयोग गरेर खाल्डो खनेको थियो। पोखरा 11 सब गाड्ने थाहा पाएपछि पोखरा महानगरपालिका वडा नम्बर 11 र 19 वडाध्यक्षहरू मोहन बास्तोला र सिम गुरुङले उक्त घाटमा सब नगाड्नको लागि पोखरा महानगरपालिकामा दबाव दिएका थिए। उनीहरू महानगरमा दबाव मात्र दिएनन्, बरु जनता सहित लिएर नाराबाजी सहित सब गाड्ने कामलाई प्रभावित गर्न समेत खोजेका थिए। तनावग्रस्त स्थितिलाई नियन्त्रणमा लिनको लागि कास्की प्रहरीले लाठीचार्ज नै गरेको थियो। स्थानीयले ढुङ्गा र प्रहरीले लाठी हान्ने काम केही समयसम्म चलिरह्यो। सब व्यवस्थापनका लागि स्थानको मात्र समस्या भएन, बरु लासलाई घाटसम्म लिएर जाने एम्बुलेन्स चालकको पनि अभाव भयो। पछि कास्की जिल्लाका प्रहरी प्रमुखको पहलमा एम्बुलेन्स चालक भेट्टाउन सफल भएको थियो। यसरी मृत्युको 19 घण्टापछि मृतकको शव उठाउन सफल भएको थियो। केही दिन अघि मात्र मुख्यमन्त्रीको कार्यालयमा शव व्यवस्थापन सम्बन्धी डेमो गरिए पनि त्यसको कार्यान्वयन पक्ष भने साह्रै कमजोर रहेको थियो। शवको व्यवस्थापन समयमा हुन नसक्दा मृतकको श्रीमती र छोरीले मृतकको अनुहार हेर्नको लागि आइसोलेसन वार्ड अगाडि 4 घण्टा एम्बुलेन्समा नै कुरेर बस्नु परेको थियो। यो स्टोरी हेरे पछाडि तपाईँहरूको मनमा उठेका कुराहरू तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।